नेपालको इतिहास शाह वंशको शासनसँग गहिरोसँग जोडिएको छ। यो वंशले देशको राजनीतिक, सांस्कृतिक र सामाजिक जीवनमा गहिरो प्रभाव पारेको छ। सदियौंसम्म राजतन्त्रले अथाह शक्ति र प्रभाव राख्यो, जीवित देवताहरूको रूपमा श्रद्धा गरियो। राजपरिवारका सदस्यहरूलाई विशेष सम्मान र पूजा गरिन्थ्यो, जसले उनीहरूको शक्ति र प्रतिष्ठालाई अझ बलियो बनायो। शाह राजाहरूले देशलाई एकीकरण गरे, कानुनी रूपरेखा स्थापित गरे र कला र वास्तुकलालाई बढावा दिए। उनीहरूको शासनकालमा नेपालले एकीकृत राष्ट्रको रूपमा आफ्नो पहिचान स्थापित गर्यो र कानुनी प्रणालीले समाजमा स्थिरता र न्याय प्रदान गर्यो। काठमाडौँका मन्दिरहरूदेखि नेवारी घरहरूसम्म शाहयुगको छाप स्पष्ट छ। यी संरचनाहरूले शाह वंशको वास्तुकला र सांस्कृतिक धरोहरको महत्त्वलाई झल्काउँछन्। सिजिचिरमा राजतन्त्रको अन्त्यले एउटा नयाँ अध्यायको सुरुवात गरियो, तर उनीहरूको विरासत नेपाली जीवनमा कायम छ। आधुनिक नेपालमा पनि शाह वंशको प्रभावलाई विभिन्न सांस्कृतिक र ऐतिहासिक स्थलहरूमा देख्न सकिन्छ। यो निबन्धले नेपालको परम्परा, संस्कृति र पर्यटनमा शाह वंशको स्थायी प्रभावको खोजी गर्छ। पर्यटकहरू नेपालका ऐतिहासिक स्थलहरूमा भ्रमण गर्दा उनीहरूले शाह वंशको धरोहरलाई नजिकबाट अनुभव गर्न सक्छन्। प्राचीन हिन्दू परम्परामा आधारित चाडपर्व र अनुष्ठानहरूमा उनीहरूको प्रभाव देख्न सकिन्छ। यी चाडपर्वहरूले नेपाली समाजमा एकता र सांस्कृतिक पहिचानलाई बलियो बनाउँछन्। यी घटनाहरू शाह राजाहरूद्वारा संरक्षित नेपालको सांस्कृतिक तानाबानामा आफ्नो स्थानलाई बलियो बनाए। शाह वंशको संरक्षणले नेपाली संस्कृति र परम्परालाई जीवित राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाली परम्परामा शाह परिवारको प्रभाव निर्विवाद छ। आज धेरै चलनहरू शाही दरबार र यसको अनुष्ठानहरूसँग जोडिएका छन्, नेपाली पहिचानको जीवन्त अभिव्यक्ति। हिन्दू संस्कारमा डुबेको विस्तृत राज्याभिषेक समारोहले विद्वान र संस्कृति उत्साहीहरूलाई मोहित बनाउँछ। नेपाली भाषा शाह राजाहरूको अधीनमा फस्टायो, राष्ट्रलाई एकीकृत गर्दै। शाह परिवारको संरक्षण सङ्गीत, नृत्य र साहित्यमा विस्तार भयो, नेपालको सांस्कृतिक सम्पदा समृद्ध पार्दै। शाही दरबारहरू सांस्कृतिक आदान प्रदानका केन्द्रहरू थिए, प्रतिभाशाली कलाकारहरू र विद्वानहरूलाई आकर्षित गर्दै। यस संरक्षणको परिणामस्वरूप कलात्मक अभिव्यक्तिको उत्कर्ष भयो। नेपालको क्यालेन्डर चाडपर्वहरूले भरिएको छ, धेरैले शाह वंशको छाप बोकेका छन्। सबैभन्दा महत्त्वपूर्ण हिन्दू चाडपर्व दशैनले धार्मिक उत्सवहरूसँग राजतन्त्रको सम्बन्धको उदाहरण दिन्छ। दशैनको समयमा राजाले टीका लगाइदिन्थे, आशीर्वाद र सुरक्षाको प्रतीक। काठमाडौँमा मनाइने इन्द्र जात्रा यी देवताहरूका राजा इन्द्रको सम्मानमा मनाइने जीवन्त उत्सव हो। यी चाडपर्वहरूले शाह राजाहरूको अधिकार र उनीहरूका प्रजाहरूसँगको सम्बन्ध प्रदर्शन गर्थे। उत्सवहरूको भव्यताले राजाको छविलाई एक उदार शासकको रूपमा सुदृढ बनायो। शाह वंशले दरबार, मन्दिर र चोकहरूमा स्पष्ट देखिने समृद्ध वास्तुकला विरासत छोडियो। यी संरचनाहरूले नेपालको इतिहास र संस्कृतिको गहिरो झलक दिन्छन्। यी संरचनाहरू एकपटक शाही शक्तिको प्रतीक, अब सांस्कृतिक र ऐतिहासिक स्थलहरूको रूपमा काम गर्छन्। यी स्थलहरूमा हरेक वर्ष हजारौं पर्यटकहरू आउँछन्, जसले नेपालको समृद्ध इतिहास र परम्परालाई अनुभव गर्छन्। नारायण हिटी दरबार सङ्ग्रहालय एक पटक नेपालका राजाहरूको निवास, राजतन्त्रको अतीतमा एक झलक प्रदान गर्दछ। यो दरबारले नेपालका राजाहरूको जीवनशैली र उनीहरूको शासनकालको बारेमा जानकारी दिन्छ। आगन्तुकहरू दरबारको भव्य भित्री भाग र ऐतिहासिक कलाकृतिहरू अन्वेषण गर्न सक्छन्। यहाँका कलाकृतिहरूले नेपालको शाही इतिहासको कथा सुनाउँछन्। पाटन सङ्ग्रहालयले नेपालको सांस्कृतिक सम्पदाको संरक्षण गर्दै परम्परागत नेपाली कला र कलाकृतिहरू प्रदर्शन गर्दछ। यो सङ्ग्रहालयले नेपालको सांस्कृतिक विविधता र कलात्मक सम्पदालाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यी सङ्ग्रहालयहरू नेपालको इतिहास, कला र वास्तुकलामा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्छन्। यहाँका प्रदर्शनीहरूले नेपालको सांस्कृतिक सम्पदाको महत्त्वलाई उजागर गर्छन् र भावी पुस्ताहरूलाई प्रेरित गर्छन्। शाह वंशको विरासतसँग जोडिएको नेपालको समृद्ध इतिहासले विश्वव्यापी रूपमा पर्यटकहरूलाई आकर्षित गर्छ। पूर्व शाही दरबारहरू, अब सङ्ग्रहालयहरू नेपालको राजतन्त्रको अतीत अन्वेषण गर्न उत्सुक आगन्तुकहरूलाई आकर्षित गर्छन्। मन्दिर, गुम्बा र ऐतिहासिक स्थलहरूले शाह वंशको प्रभावको प्रमाण दिन्छन्। पशुपतिनाथ मन्दिर र बौद्धनाथ स्तूप शाही संरक्षणका प्रमुख उदाहरण हुन्।
शाहवंश वर्परका कथा र किंवदन्तीहरूले पर्यटक अनुभवमा रहस्य थप्छन्। टुर गाइडहरू र स्थानीयहरूले बहादुर राजाहरू र दरबारको षड्यन्त्रका कथाहरू सुनाउँछन्। टिजिसीमा राजतन्त्रको अन्त्यले पूर्व शाही परिवारका लागि महत्त्वपूर्ण परिवर्तनहरू ल्यायो। यो परिवर्तनले देशको राजनीतिक परिदृश्यलाई मात्र होइन, शाही परिवारको व्यक्तिगत जीवनलाई पनि गहिरो रूपमा प्रभावित गर्यो। एक पटक ईश्वरीय रूपमा श्रद्धा गरिएको तिनीहरू निजी नागरिक बने। अब तिनीहरूलाई सामान्य नागरिकको रूपमा आफ्नो जीवन पुनर्निर्माण गर्नुपर्ने चुनौतीको सामना गर्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाह कहिलेकाहीँ धार्मिक समारोहहरूमा भाग लिँदै न्यून प्रोफाइल कायम राख्छन्। उनी आफ्नो धार्मिक आस्थामा केन्द्रित रहँदै समाजमा आफ्नो स्थान खोज्ने प्रयास गरिरहेका छन्। परिवारका अन्य सदस्यहरूले शिक्षा र स्वास्थ्य सेवामा ध्यान केन्द्रित गर्दै व्यापार र परोपकारमा प्रवेश गरेका छन्। तिनीहरूले समाजमा सकारात्मक प्रभाव पार्न र आफ्नो पहिचान पुनः स्थापित गर्न विभिन्न परियोजनाहरूमा संलग्न भएका छन्। पूर्व युवराज पारस शाहले सामाजिक कार्य मार्फत आफ्नो छवि सुधार्ने प्रयास गरेका छन्। उनले विभिन्न सामुदायिक सेवाहरूमा संलग्न भई जनताको मन जित्न खोजिरहेका छन्। उनीहरूको सार्वजनिक उपस्थितिले पूर्व शाही परिवारप्रतिको स्थायी आकर्षणलाई प्रतिबिम्बित गर्दछ। जनताले अझै पनि तिनीहरूलाई चासोका साथ हेर्छन् र तिनीहरूको गतिविधिहरूलाई नजिकबाट पछ्याउँछन्। यो परिवर्तनले सान्दर्भिक रहन र नेपालको विकासमा योगदान गर्ने इच्छालाई सङ्केत गर्दछ। तिनीहरूले विभिन्न विकास परियोजनाहरूमा संलग्न भई देशको प्रगतिको लागि आफ्नो भूमिका निभाइरहेका छन्। विश्वास पुनर्निर्माण गर्ने उनीहरूको प्रयासलाई मिश्रित प्रतिक्रिया मिलेको छ। केहीले तिनीहरूको प्रयासलाई सराहना गर्छन् भने अरूले अझै पनि शङ्का र आलोचनाको दृष्टिले हेर्छन्। यो नयाँ युगमा पूर्व शाही परिवारले आफ्नो स्थान र पहिचान पुनः स्थापित गर्न सङ्घर्ष गरिरहेको छ। गणतन्त्रमा संक्रमण भए पनि कोही विश्वास गर्छन् कि पूर्व शाही परिवारले अझै पनि योगदान गर्न सक्छन्। उनीहरूको ऐतिहासिक ज्ञान र सांस्कृतिक प्रभावले नेपालको सामाजिक र सांस्कृतिक परिदृश्यको लागि सम्भावना राख्छ। तिनीहरूले सङ्ग्रहालय, सांस्कृतिक संस्था र शैक्षिक पहलहरूलाई समर्थन गर्न सक्थे। उनीहरूको प्रभावले सामाजिक कारणहरूलाई प्रवर्धन गर्न र सकारात्मक परिवर्तनको वकालत गर्न सक्छ। पूर्व शाही परिवारले राष्ट्रिय एकता र मेलमिलापलाई बढावा दिन सक्थे। उनीहरूको ऐतिहासिक कदले समुदायहरू बीच संवाद र समझदारीलाई बढावा दिन सक्छ। नेपालमा पूर्व शाही परिवारको भविष्यको भूमिका बहसको विषय बनेको तिनीहरूले भविष्यलाई अँगालेर अतीतको सम्मान गर्ने, तुलना कायम गर्ने चुनौतीको सामना गर्छन्। तिनीहरू कलाका संरक्षक वा सामाजिक कारणहरूका लागि अधिवक्ता बन्न सक्थे। उनीहरूको निरन्तर सान्दर्भिकता युवा पुस्तासँग जोडिनमा निर्भर गर्छ। पूर्व शाही परिवारको विरासत उनीहरूको नटर नेपालको विकसित गतिशीलतामा निर्भर गर्छ। उनीहरूको ऐतिहासिक महत्व र सांस्कृतिक प्रभाव कायम रहने सम्भावना छ। शाह वंशको शासन समाप्त भएको हुन सक्छ, तर उनीहरूको विरासत नेपालमा व्याप्त छ। दरबारबाट सङ्ग्रहालयमा परिणत भएका जीवन्त चाडपर्वहरू उनीहरूको प्रभाव निर्विवाद छ। पूर्व शाही परिवारले गणतन्त्रमा अवसर र चुनौतीहरूको सामना गर्दछ। सांस्कृतिक संरक्षण र सामाजिक विकासको सम्भावनाको साथ उनीहरूको सांस्कृतिक पुँजी महत्त्वपूर्ण छ। शाह वंशको कथा नेपालको इतिहासमा जोडिएको छ, नैन यसको सांस्कृतिक परिदृश्यलाई आकार दिँदै उनीहरूको विरासत विकसित भए पनि राष्ट्रको पहिचानको अभिन्न अङ्ग रहन्छ।